टी20 विश्वकपमा नेपाल दक्षिण अफ्रिकासँग पराजित सुपर आठमा पुग्ने सपना थियो। आजदेखि पशुपतिनाथ मन्दिरका चारै ढोका खुल्ला, दर्शनार्थीहरूको संख्यामा वृद्धि हुने विश्वास। आज साँझदेखि काठमाडौँमा मनसुनको प्रभाव देखिने, पानी नपर्दा काठमाडौँमा समेत गर्मीको महसुस। राप्रपा नेपालको महाधिवेशन फागुनमा हुने, राजतन्त्रको एजेन्डा बलियो बनाउने। मौसम जन्य विपद सम्बन्धी पूर्व सूचना प्रवाह गर्न सम्झौता, नेपाल टेलिकम र जल तथा मौसम विज्ञान विभागले गरे हस्ताक्षर। ज्येष्ठ नागरिकमाथि दुर्व्यवहारका घटना बढ्दै, राष्ट्रिय मानवाधिकार आयोगको चिन्ता। डेङ्गु संक्रमण 71 जिल्लामा फैलियो, नियन्त्रणको काम भएन प्रभावकारी। ललितपुरको ज्वाला खेलमा बेहोस भेटिएका दाम्पतिको मृत्यु, प्रहरी सुरु गर्यो घटनाको अनुसन्धान। आज लुम्बिनी प्रदेशको बजेट सार्वजनिक हुँदै, पहिले भन्दा बजेटको आकार घट्ने। सुडानको अल्फासुरमा भएको झडपमा 220 को ज्यान गयो, आरएसएफले गरेको घेराफन्दी, छिटो अन्त्यको माग।